नमस्कार सबैजनालाई सबैजना मेरो च्यानल वेलकम छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ अहिले चाहिँ यो फेसबुकदेखि लिएर विभिन्न सोशल मिडियामा लास्टै भाइरल भइरहेको यो एआई देखि फोटो बनाउने तरिका सिकाउँदै छु। जस्तै कि तपाईले यहाँ फोटोमा देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको जर्सी भएको चाहिँ यो आफ्नो नाम तपाईको पछाडी चाहिँ आफ्नो नाम सहित जर्सी नम्बर सहित नेपाल लेखेको यो तपाईले नेपालको झण्डा भएको यस्तो किसिमको यो फोटो चाहिँ लास्टै भाइरल भएको छ सोशल मिडियामा। यो चाहिँ तपाईले सजिलै गराउन सक्नुहुन्छ। तपाईले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपबाट यो चाहिँ अहिले नेपाल मात्र नभएर विभिन्न देशमा चाहिँ यो चाहिँ भाइरल भइरहेको छ। अहिले यो चाहिँ माइक्रोसफ्टको चाहिँ एआईले बनाएको हो। यो चाहिँ तपाईले चाहिँ 1 मिनेट भित्र गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यो सजिलै गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो मेरो नाम छ। मेरो नाम भीष्म छ। यो मैले चाहिँ जर्सी नम्बर 5 लेखेको 5 बनाएको छु। तपाईले हेर्न सक्नुहुन्छ यहाँ यो नेपालको झण्डा छ। त्यसपछि यो नेपालको यो जर्सी छ तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ सजिलै गर्न सक्नुहुन्छ। तपाईलाई यस्तो कि नलेज पनि चाहिदैन। तपाईलाई चाहिँ के दुःख पनि छैन। तपाईले चाहिँ सजिलै गर्न भने 1-2 मिनेट तपाईले चाहिँ मजाले गर्न सक्नुहुन्छ। तपाईले चाहिँ सजिलै गर्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ मैले तपाईलाई चाहिँ भिडियो बनाएको छु। तपाईले चाहिँ यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। मैले चाहिँ भिडियोमा चाहिँ तपाईलाई चाहिँ यो कसरी बनाउने भन्ने बारेमा चाहिँ मैले भिडियो बनाएको छु। तपाईले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। यसको लागि चाहिँ तपाईले चाहिँ आफ्नो मोबाइल अथवा कुनै पनि ल्यापटप अथवा कम्प्युटरमा तपाईले चाहिँ आफूलाई मनपर्ने ब्राउजर ओपन गर्नु होला। तपाईले चाहिँ मोबाइल ठीक गर्दा पनि यही तरिका हो। तपाईले चाहिँ ल्यापटप कम्प्युटरबाट गर्दा पनि तपाईले चाहिँ यही तरिका फलो गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईहरुलाई सिकाउन चाहिँ म ल्यापटप प्रयोग गर्छु। तपाईले चाहिँ आफ्नो मोबाइल पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलको जुनसुकै ब्राउजर पनि तपाईले युज गर्न सक्नुहुन्छ। तपाईलाई जुन ब्राउजर मनपर्छ तपाईले त्यही प्रयोग गर्नु होला। म चाहिँ ल्यापटपदेखि तपाईलाई सिकाउँदै छु। तपाईले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपदेखि गर्नु होला। यसको प्रोसेस चाहिँ मोबाइल र ल्यापटपमा चाहिँ सेम छ। तपाईले चाहिँ सजिलै गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले के गर्नु यसको लागि चाहिँ तपाईले क्रोम खोल्नु होला। त्यसपछि तपाईले चाहिँ सर्चमा गएर के गर्दिनु भनेपछि तपाईले चाहिँ आफ्नो ब्राउजरमा गएर के सर्च गर्ने तपाईले माइक्रोसफ्ट बिङ एआई फोटो जेनेरेटर भनेर तपाईले चाहिँ सर्च गर्नु होला। तपाईले हेर्न सक्नुहुन्छ माइक्रोसफ्ट बिङ एआई फोटो जेनेरेटर भनेर तपाईले चाहिँ सर्च गर्नु होला। तपाईले आफ्नो ब्राउजरमा तपाईले चाहिँ ब्राउजर अथवा तपाईले आफ्नो गुगल क्रोममा तपाईले आफ्नो ब्राउजर अथवा तपाईले चाहिँ आफ्नो गुगल क्रोममा चाहिँ तपाईले चाहिँ यो सर्च गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट वेबसाइट बिङ भनेर देख्न सक्नुहुन्छ। इमेज क्रिएट फ्रम माइक्रोसफ्ट बिङ भन्छ। एमा क्लिक गरिदिनु होला तपाईले। त्यसपछि तपाईले चाहिँ यहाँ तपाईले चाहिँ यसको चाहिँ एकाउन्ट खोल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले के गर्ने जोइन एन्ड क्रिएट भन्ने चाहिँ एमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ यहाँ तपाईसँग पहिले नै एकाउन्ट छ भने चाहिँ तपाईले चाहिँ आफ्नो इमेल र पासवर्ड हालेर तपाईले लगइन गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईले के गर्नु भने तपाईले चाहिँ नो एकाउन्ट भन्ने छ। त्यसमा यहाँ नो क्रिएट 1 भन्ने चाहिँ एमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ के गर्नु भने तपाईले आफ्नो जिमेल राख्नु होला। जस्तै कि म चाहिँ यता मेरो जिमेल राखे। त्यसपछि तपाईले चाहिँ आफ्नो जिमेल हालेपछि तपाईले के गर्ने नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको फर्स्ट नेम र सुर नेम लेखेछ। त्यसपछि तपाईले आफ्नो फर्स्ट नेम लेखिदिनु होला। जस्तै कि मेरो नाम लेखे म। त्यसपछि तपाईले चाहिँ आफ्नो नाम फर्स्ट नेम र लास्ट नेम लेखेपछि तपाईले चाहिँ यो त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ कन्ट्री सिलेक्ट गरिदिनु होला। जस्तै कि नेपाल खोज्नु होला। नेपाल भेटिन्छ यहाँ। तपाईले चाहिँ यहाँ नेपाल खोज्नु होला। नेपाल चाहिँ यहाँ खोजेर भेट्नु होला। यहाँ आयो। यहाँ भन्छ नेपाल यहाँ भेटियो। नेपाल भेटियो। त्यसपछि तपाईले आफ्नो बर्थडे इयर राख्नु होला। त्यसपछि तपाईले चाहिँ मन्थ सिलेक्ट गरिदिनु होला। मन्थ सिलेक्ट गरिदिनु त्यसपछि तपाईले आफ्नो बर्थडे डेट सिलेक्ट गर्नु। त्यसपछि तपाईले आफ्नो डेट अफ बर्थ चाहिँ राखेपछि तपाईले चाहिँ नेक्स्ट गरिदिनु होला। त्यसपछि भेरिफाई इमेल भनेको छ। त्यसपछि तपाईको जो जिमेल छ त्यसमा चाहिँ तपाईलाई चाहिँ एउटा कोड आउँछ। त्यो कोड चाहिँ तपाईले इन्टर गर्नुपर्ने हुन्छ। म चाहिँ जिमेल ओपन गरे। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। तपाईको चाहिँ इमेलमा चाहिँ यस्तो किसिमको चाहिँ तपाईको इमेल अथवा जिमेलमा चाहिँ तपाईको चाहिँ यस्तो किसिमको कोड आउँछ। त्यसपछि तपाईले चाहिँ यो कोडलाई चाहिँ कपी गरेर तपाईले चाहिँ
यहाँ पेस्ट गरिदिनु होला अथवा तपाईले पेस्ट गरिदिनु होला त्यसपछि यसमा टिक लगाइदिनु होला यसमा चाहिँ टिक लगाइदिनु होला त्यसपछि नेक्स्ट गरिदिनु होला यति गरेपछि चाहिँ तपाईको चाहिँ एकाउन्ट चाहिँ क्रिएट भयो त्यसपछि तपाईले चाहिँ यहाँ प्लिज सल्भ द पजल टु नो यु आर नट रोबर भन्छ यसरी नेक्स्टमा क्लिक गरिदिनु होला त्यसपछि तपाईले चाहिँ यो के गर्नुपर्ने हुन्छ यो जता फर्काछ तपाईले चाहिँ यसलाई त्यतै फर्काइनु पर्छ जस्तै कि म यो यताको ठ्याक्कै यता फर्काइ ठ्याक्कै यो यसको डाइरेक्सन जता छ यसको डाइरेक्सन जता छ तपाईले चाहिँ यसलाई पनि यो घोडालाई पनि त्यतै फर्काइनु पर्छ त्यसपछि सबमिटमा क्लिक गर्दिनु होला त्यसपछि भेरिफिकेसन कम्प्लिट भनेको छ युआर प्रुभ भइसक्यो हामी चाहिँ वुमन भनेर त्यसपछि केही टाइम कम्प्लिट हुन्छ त्यसपछि लोड भयो त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ त्यसपछि म तपाईलाई चाहिँ एउटा टेक्स्ट दिन्छु तपाईले चाहिँ त्यो टेक्स्ट अनुसार गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ यो तपाईले चाहिँ आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ नेपाली क्रिकेट फ्यान वेयरिङ नेपाली क्रिकेट टिम टी सर्ट विथ नेम भिस्मा वाचिङ म्याच अन टिभी अ नेपाली टी सर्ट नेपाली टी सर्ट एन्ड नेपाली फ्ल्याग इज ह्याङ्गिङ अन वाल भनेछ तपाईले चाहिँ एउटा आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ यसमा चाहिँ मेरो नाम छ भिस्मा छ तपाईले चाहिँ आफ्नो नाम पनि यहाँ लेख्न सक्नुहुन्छ यो टेक्स्टलाई चाहिँ तपाईले आफ्नो तरिकाले चाहिँ गराउन सक्नुहुन्छ तपाईले आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ यो चाहिँ म तपाईलाई चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु तपाईले चाहिँ त्यहाँदेखि कपी गरेर पनि गर्न सक्नुहुन्छ तपाईले चाहिँ यस्तो किसिमको टेक्स्ट यहाँ लेखेपछि तपाईले के गर्नु भने जोइन एन्ड क्रिएटमा क्लिक गरिदिनु होला यसमा क्रिएटिङ भइरहेको छ यहाँ क्रिएट भइरहेको छ केही समय चाहिँ टाइम लिन्छ तपाईले हेर्न सक्नुहुन्छ यसरी बनेछ हेर्न सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ कति राम्रो बनेको छ तपाईलाई चाहिँ यति राम्रो हुन्छ तपाईले यसलाई चाहिँ यसरी हेर्न सक्नुहुन्छ यो यसरी क्लिक गरेर आफूलाई मन परेको चिज हेर्न सक्नुहुन्छ यसरी तपाईले चाहिँ हेर्न सक्नुहुन्छ यदि तपाईलाई चाहिँ डाउनलोड गर्नु पर्यो भने तपाईले चाहिँ यहाँ डाउनलोड क्लिक गरेर पनि गर्न सक्नुहुन्छ यहाँ डाउनलोड क्लिक गरेर तपाईले चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्छ यदि तपाईले चाहिँ यो मोबाइलदेखि गर्ने पनि तपाईले तरिका यही नै हो तपाईले चाहिँ यसलाई अर्को तरिकाले मोडिफाई गर्न सक्नुहुन्छ जस्तै कि यो भिस्मा भन्छ यसको ठाउँमा चाहिँ म विथ भिस्मा म्याच भन्छ विथ टी सर्ट विथ जर्सी नम्बर लेखिदिन्छु म जर्सी नम्बर 5 लेखिदिन्छु त्यसपछि यसलाई क्रिएटमा क्लिक गरे त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ एउटा यहाँ क्रेडिट पनि घटेछ यो क्रेडिट तपाईले चाहिँ जति तपाईले चाहिँ यो एआई देखि यो फोटो क्रिएट गर्नुभयो फोटो क्रिएट गर्ने त्यति यो घट्दै गर्छ यो क्रिएट सक्यो भने तपाईले चाहिँ के गर्नु होला नि तपाईले चाहिँ अर्को एकाउन्ट खोलिदिनु होला सजिलो हुन्छ त्यसपछि हेर्न सक्नुहुन्छ भिस्मा जर्सी नम्बर 5 भन्नु जे भन्नु त्यही आछ तपाईले जर्सी नम्बर 5 भन्छ त्यसपछि तपाईले चाहिँ यसलाई चाहिँ अर्को आफ्नो तरिकाले मोडिफाई गर्न सक्नुहुन्छ तपाईले जस्तै कि वाचिङ नलेखेर अब तपाईले चाहिँ यो यसलाई म मोडिफाई गरेर वाचिङ म्याचिङ वान अन द स्टेडियम भनेर म गर्छु हेर्न सक्नुहुन्छ यसरी चाहिँ जे भन्यो त्यही आएको छ यो चाहिँ तपाईले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ जे गर्न सक्नुहुन्छ जस्तै नेपाली फ्यान नलेखे तपाईले इन्डियन क्रिकेट फ्यान लेख्न सक्नुहुन्छ यहाँ सबैले आफ्नो तरिकाले चाहिँ नाम लेख्न सक्नुहुन्छ जस्तै कि यहाँ भिस्मा नलेखेर तपाईले आफ्नो नामले जस्तै कि रमेश लेख्न सक्नुहुन्छ तपाईले यसरी रमेश यसरी क्रिएट गरिदिनु तपाईले चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ रमेश भनेर आएको छ यति राम्रो आएको छ तपाईले चाहिँ यो आफ्नै तरिकाले चाहिँ यसलाई मोडिफाई गर्न सक्नुहुन्छ तपाईले यसलाई अझै तपाईले मन पर्ने भने तपाईले चाहिँ रमेश लेख्ने विथ जर्सी नम्बर 15 लेखेँ त्यो स्ट्यान्डिङ बी साइड लेखिदिन्छ है छेउमा त्यसपछि तपाईले यसलाई नि क्रिएट गरिदिनु होला यसरी यो चाहिँ तपाईले चाहिँ जति गर्दा चाहिँ घट्छ तपाईले चाहिँ यसलाई यो 0 भने तपाईले चाहिँ गर्न पाउनुहुन्न त्यसपछि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ नि यसलाई चाहिँ तपाईले चाहिँ अर्को एकाउन्ट खोलिदिनु होला यो सक्यो भने चाहिँ तपाईले चाहिँ अर्को एकाउन्ट खोलेपछि तपाईले चाहिँ फेरि पढ्न पाउनुहुन्छ त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ
यसरी चाहिँ बनेको छ तपाईले चाहिँ यसरी गर्न सक्नुहुन्छ यो चाहिँ तपाईले चाहिँ आफ्नो तरिकाले चाहिँ मिलाएर गर्न सक्नुहुन्छ तपाईले चाहिँ तपाईलाई जस्तो मन पर्छ त्यसै अनुसार तपाईले चाहिँ लेख्नु होला तपाईले चाहिँ त्यही अनुसारको तपाईको चाहिँ यो फोटो तपाईको चाहिँ फोटो बन्छ तपाईले चाहिँ त्यही अनुसार गर्नु होला आफुलाई जुन तरिकाले मन पर्छ तपाईले चाहिँ त्यही अनुसार ट्राई गर्नु होला तपाईको त्यही अनुसार बन्छ तपाईले चाहिँ यसरी नै तपाईले चाहिँ यो नेपाली क्रिकेटको चाहिँ तपाईले चाहिँ यसरी नै तपाईले चाहिँ जर्सी सहितको तपाई क्रिकेट म्याचको चाहिँ तपाईले यसरी एआई देखि चाहिँ फोटो बनाउन सक्नुहुन्छ तपाईले आफ्नो मन परेको तपाईले चाहिँ टेक्स्ट लेखेर यो चाहिँ अहिले लास्टै सोशल मिडियामा चाहिँ लास्टै भाइरल भइरहेको छ अहिले तपाईले चाहिँ फेसबुक देखि विभिन्न सोशल मिडियामा चाहिँ यो भाइरल भएको छ यसरी नै तपाईले गर्नु होला यसरी नै तपाईले चाहिँ गर्नु होला आफ्नो तपाईले चाहिँ आफ्नो नाम सहित चाहिँ तपाईले यसरी नै फोटो चाहिँ क्लिक गर्नु होला यो तरिका युज गरेर आजको भिडियो चाहिँ यति नै यदि तपाईलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला धन्यवाद